विशेष गरिकन दुईवटा मिटिङ बस्यौँ, एउटा चेम्बर अफ कमर्स दार्जिलिङसँग अनि त्यसपछि हामी पथ पचले सङ्घसँग बस्यौँ। विशेष आज हामी मिटिङ बस्नुको कारण चाहिँ के थियो भनेदेखिको यो जति पनि इलिगल इन्क्रोचमेन्ट्सहरू छ यसलाई कसरी हटाउने अनि विशेष गरिकन चाहिँ नगरपालिका अनि पथ पचले सङ्घ र हाम्रो चेम्बर अफ कमर्स मिलेर चाहिँ कसरी हामी यो कामलाई अगाडि बढाउन सक्छौँ र यसलाई कसरी सक्षम बनाउन सक्छौँ भनेर चाहिँ यो मिटिङ भएको थियो। अन्त कस्तो खालको कहिलेदेखि सुरु गर्नुहुन्छ यो इन्क्रोचमेन्टहरू? हामी चाँडै नै यो सोमबार यो आउने सोमबारदेखि नै हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो मार्केटमा चाहिँ हाम्रो सिएनसी मेम्बर्स दुईजना, हाम्रो मणि लामा अनि सीतम लामा दुईजना जिम्मेवारी हुनुहुन्छ। उहाँहरू चाहिँ उहाँहरू अनि चेम्बर अफ कमर्स र पथ पचले सङ्घ मिलेर चाहिँ एउटा एन्टी इन्क्रोचमेन्ट सेल बनिने भएको छ। र एन्टी इन्क्रोचमेन्ट सेल बनिएपछि चाहिँ हाम्रो चेयरम्यानको आदेशअनुसार चाहिँ यो जति पनि नालाहरू छ त्यो नालाहरू चाहिँ क्लियर हुनुपर्ने, अनि पथ पचले सङ्घले पनि उनीहरूको पनि गुनासोहरू पोखाए, प्रब्लमहरू हाम्रो पनि छ, हामीले पनि हाम्रो सामानहरू अलिकति डिस्प्ले गर्नुपर्छ नत्र भने गाहकी आउँदैन भन्दाखेरि, यसमा पनि हाम्रो धेरै सोचहरू भयो र यो कुरो साँचो पनि छ। र यस कारणले गर्दाखेरि चाहिँ हामीले एउटा लिमिट राखेका छौँ र बाटो दोकानदेखिको एक फुट डेढ फुट जति हुन्छ त्यसमा चाहिँ हामी डिमार्केसन गरेर त्यसमा उहाँहरूलाई सामान राख्नु दिनेछौँ। तर त्यसभन्दा अगाडि जानु भएन, कानुन सबैले मान्नु पर्यो, यो भयो भनेदेखिको उहाँहरूलाई पनि र हामीहरूलाई दुईजनालाई नै सुविधा हुनेछ। ए, तपाईँले त्यो नालादेखि भित्रपट्टि राख्नुपर्ने भन्ने भनाइ छ नि है तपाईँको, तर यो इन्क्रोचमेन्ट त त्यो नालादेखि बाहिरसम्म आइरहेको छ नि दोकानहरू, यसलाई चाहिँ कसरी तपाईँहरूले म्यानेज गर्नुहुन्छ? यसलाई हामीले उनीहरूले कानुन मान्नुपर्नेछ। यो जति पनि नालाको माथितिर जति पनि पर्मनेन्ट स्ट्रक्चर बनाएको छ, ढप्पोहरू बनाएको छ, योहरू हामी तोड्नेछौँ। यो तोडेर नालीहरू चाहिँ हामीले हरेक बिहिबार यसलाई सफा गर्नेछौँ। अनि जति पनि तपाईँको फुड स्टल्स अथवा मिठाई दोकान, हलवाई पसलहरू छ, यो पसलहरूले पनि हाइजिन मेन्टेन गर्नुपर्नेछ। उहाँहरूले खाना छोपेर हाइजिनिक प्रकारले त्यो बाहिर राखेर खानाहरू बनाउने, यो सबहरू चाहिँ हामी रोक्नेछौँ। किनभनेदेखिको यो हेल्थ मात्रै होइन, तपाईँको एक्सिडेन्ट हुने पनि धेरै चान्सेसहरू पड्केर केही हुनसक्छ, तातो तेल खनिएर कसैलाई चोट लाग्न सक्छ, यो सबहरू हामी कन्ट्रोल गर्नेछौँ। त्यो नालामै सीमित छ नि त, त्यो नालादेखि भित्र हो भने तपाईँहरूले भन्दै हुनुहुन्छ नालादेखि नाला क्लियर राख्नुपर्छ भन्दै हुनुहुन्छ, त्यसो पनि एक फुट तपाईँहरूले छोडिदिने र एक फुट उहाँहरूले डिमान्ड गरिराख्छ, त्यसो भने त त्यो नालादेखि बाहिरै नै निस्किने भयो, त्यो त नाला त क्लियर भएन। तपाईँले अलिकति बुझ्नु भएन, यसमा के छ भनेदेखिको नाला चाहिँ क्लियर राख्नुपर्नेछ, त्यसमाथि कुनै पनि ढप्पोहरू पर्मनेन्ट बनाउन पाइने छैन, काठको फट्टाहरू लाउन पाउनुहुनेछ। अनि जति पनि बिजनेसहरू पथ पचले सङ्घले भन्नुभयो, कतिवटा बिजनेसलाई चाहिँ एक फुट डेढ फुटमा मात्रै उनीहरूले डिस्प्ले गर्दाखेरि अलिकति असम्भव हुन्छ, किनभने दोकान त्यसै पनि सानो छ र यसलाई अलिकति बिजनेस हेरेर चाहिँ कसैलाई दुई फुट, कसैलाई एक फुट, कसैले बाहिर निकाल्दैन पनि कतिवटा दोकानमा। यो सब चाहिँ हामी सोचेर विचार गरेर नै मानिसहरूलाई कुनै पनि पसलेलाई पनि असुविधा नहोस्, जनतालाई पनि नहोस्, अनि नगरपालिकाको पनि कुनै आरोपहरू नहोस् भन्ने सोचले नै यो कुरा हेर्नुहोस्। हामी पहिले उहाँहरूलाई सम्झाउनेछौँ, उहाँहरूले पनि सायद हामीसँग कोअपरेट गर्नुहुन्छ होला। हामीलाई धेरै पोजिटिभ हामीलाई सोच चाहिँ के आएको छ भनेदेखिको अहिले चाहिँ हामीले चेम्बर अफ कमर्स अनि पथ पचले सङ्घलाई कन्फिडेन्समा लिएको छौँ, उहाँहरूले पूर्ण रूपले हामीलाई सहयोग गर्नुहुनेछ। र यदि पनि यसबाहेक पनि मान्छेले हामीलाई टेरेन सोचेन भनेदेखि चाहिँ नगरपालिकालाई हल्का प्रकार लियो भनेदेखि चाहिँ हामीले हाम्रो बिएम एक्ट अनुसार हामीले पूर्ण कारवाही गर्नेछौँ, उहाँहरूको टेन्डेन्सी पनि हामी खोज्नसम्म बाध्य हुनेछौँ। तपाईँले भन्दा हुन्छ यो डिमार्केसनको कुरा आयो नि, डिमार्केसन चाहिँ के इन रिटर्नमै हुन्छ कि यो के हो? हजुर, इन रिटर्न पनि हुन्छ, प्लस अहिले एकजनाले हामीलाई पथ पसले नै सुझाउ दिनुभएको थियो कि यो रेखा मात्रै कोरेर हुँदैन, त्यसमा अलिकति पर्मनेन्ट काइन्ड अफ ब्यारिकेड नै अलिकति त्यहाँ ढिप जस्तो सिमेन्टको बनाएर
त्यसमा राखिदिनेछौँ। जुन चाहिँ तपाईँहरूले त्यो मार्केट एरियामा रुफहरू पनि लगाउने भनेर भन्नुभएको थियो नि, रुफको त त्यस्तो केही कुरा भएको थियो त्यो विषयमा चर्चा भएन। दाजु यो जुन चाहिँ नगरपालिका एलोटमेन्ट गरियो महाकाल मार्केट रहेछ नि जुन चाहिँ यो तपाईँको चौरस्तानी मुनि, त्यहाँ त खालि एउटा छ, त्यहाँ त दोकानहरूभित्र छैन, त्यो त बाहिर छ नि त्यो सबै दोकानहरू, त्यसमा चाहिँ के कस्तो छ नगरपालिकाको स्टेपहरू? जस्तो नगरपालिका कतिवटा एलर्ट गरेको छ जग्गाहरू, तर त्यहाँ दोकानमा राखेर बाहिरै राखेको छ नि, त्यसमा चाहिँ के छ? त्यहाँ पनि त अलिकति त्यो हिँड्ने बाटो त छैन नि, जुन चाहिँ त्यो हामी जान्छौँ नि यो जस्तो यो एमी गोस्टिङ ओह्रालो, त्यहाँ त दोकान खाली छ, त्यहाँ त जस सबै दोकानहरू बाहिर छ नि, त्यसमा के छ तपाईँहरूको? अब त्यो त हेर्नुहोस् आरोप प्रति आरोप लगाएको जस्तो हुन्छ। अब पहिलाको जिटिएले के सोचेर त्यो बनाउनु भएको थियो त्यो दोकानहरू तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ त कोही बसेर व्यापार गर्न पनि सक्दैन। त्यसै कारणले गर्दा मानिसहरूले बाहिर चाहिँ दोकान थापेको छन्, त्यसलाई चाहिँ गोडाउन जस्तो बनाएको छ, र त्यसको भविष्यमा हामीले त्यसको बारेमा पनि सोचेको छौँ, अरू कुनै जग्गा लिएर चाहिँ त्यसलाई खाली गर्ने हाम्रो विचारै छ, अनि भविष्यमा हामी त्यो गर्ने पनि छौँ। अच्छा, यो नेहरू रोडलाई लिएर के कस्तो छ त? नेहरू रोडमा पनि यो पहिला त भेन्डिङ जोन है, यो फ्री भेन्डिङ जोन भनेर उयो गरेको थियो, तर अहिले फेरि त्यहाँनिर त्यतिकै भिड चलिरहेको छ, त्यहाँनिर त्यही उयो दोकानहरू चलाइरहेको छ, यसलाई लिएर के कस्तो तपाईँहरूको तयारी छ? त्यस विषयमा पनि कुरो त्यही छ, हामीले उहाँहरूलाई केही भविष्यमा गएर अरू जग्गाहरू केही निर्णय गरेर उहाँहरूलाई दिनेछौँ, र जति पनि असुविधा भएको जग्गाहरू छ त्यसलाई हामी पूर्ण रूपले कोसिस गरेर खाली गर्नेछौँ। यो इन्क्रोचमेन्टलाई लिएर नि यो सहर एरियालाई मात्रै गरिन्छ कि अन्य अरू ठाउँमा? म्युनिसिपालिटी एरिया त ठुलो एरिया छ, धेरै जग्गा यो इन्क्रोचमेन्ट बढिरहेको छ, अरू जग्गालाई लिएर के कस्तो छ? हेर्नुहोस्, यो त कस्तो कुरो भयो, पपुलेसन बढेर गयो होइन, त्यस कारणले गर्दा इन्फ्रास्ट्रक्चर त्यही नै छ। यसलाई हामीले के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ भने यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ, अरू मार्केटहरू खोलिनुपर्छ, अरू जग्गाहरूमा पनि बिजनेस एक्टिभिटिज हुनुपर्छ, यसलाई डिसेन्ट्रलाइज गर्यो भने यो प्रब्लम सल्भ हुन्छ होला। यो जुन भेटवार्ता एकदमै राम्रो जुन कुरोहरू लिएर हामीले आएको थियौँ, यही कुरो उहाँहरूले पनि आशा गरिरहेको थिएछ। पहिले पत्पल सङ्घ आउँछ र उहाँहरूसँग सल्लाह गरेर हाम्रो यो जुन चाहिँ चोक बजार पत्पल सङ्घको तर्फबाट हामी आएको, त्यसलाई कसरी व्यवस्थित बनाउने, कसरी सुन्दरीकरण गर्नुपर्ने, त्यो विषयमा पनि बात भयो, इन्क्लोजमेन्टको विषयमा पनि भयो, भिडभाडको विषयमा पनि भयो। त भिडभाडको विषयमा चाहिँ अब अहिले यहाँ पनि अलिकति म जनाउन चाहन्छु, किनभने धेरै एनजिओसहरूले लेखेको लेखेकै छ, चोक बजार एकदम भिडभाड ओभियसली भिडभाड हुन्छ नि त, चोक बजार त्यत्रोको त्यत्रै छ। उहिले आजभन्दा कति वर्ष अगाडि फेरि हप्तामा दुई दिन हाट लाग्थ्यो, शनिबार र आइतबार। अब अहिले गाडी आउँदा 500 गाडी डेली आउँछ, त्यही पनि एउटा कारण हो यो ट्राफिकको जुन चाहिँ समस्या छ, यतै जाम भयो उता जाम भयो भने त्यो कुरोलाई पनि नजर लगाउनु पर्छ एकपल्ट। र जुन चाहिँ चोक बजार छ, जति मान्छेको निम्ति बनिएको थियो, अहिले कति चाहिँ मान्छे बढेको छ? सबै मान्छे डेली आउँदाखेरि त त्यहाँ त त्यसै पनि भिडभाड त हुन्छै हुन्छ नि त। अब क्यापेसिटी त्यहाँ 50 छ, 150 मान्छे अहिले पोस्टिँदाखेरि त त्यो त त्यसै पनि भिड हुन्थ्यो, त्यो एकदमै स्वाभाविक कुरो हो। यो कुरो विषयमा पनि बात भयो, यो कुरो म उहाँहरूलाई पनि जनाउँछु, पेपर मार्फत जनाउँछु, जसले चाहिँ रात दिन चोक बजारमा एकदम भिडभाड भयो भन्ने कुरोहरू गर्दैछ, उहाँहरूले पनि बुझ्नु पऱ्यो। किनभने अब अन्य जग्गाहरूमा त टाउन एक्सटेन्सन भइरहेको छ, मार्केट एक्सटेन्सन भइरहेको छ, अब 3-4 यस्तै खालको मार्केटहरू बन्यो भने त ओभियसली त्यो त मान्छे उता जाँदै यता जाँदा त्यहाँ त भिडभाड हुने कुरो हुँदैन नि त, त्यो त बुझ्नुपर्ने हो नि त एनजिओजहरूले पनि। खालि चोक बजारलाई नै खालि हेरेर रात दिन त्यसरी लान्छना लाउनु त्यो त अलिकति मूर्खता जस्तो लाग्छ मलाई चाहिँ, र यो कुरो सत्य पनि हो, यो उहाँहरूले बुझ्नुपर्ने कुरो हो, यो कुरो पनि हामीले राख्यौँ। र कसरी बनाउनुपर्छ भविष्यमा, हिजो पनि मैले भने एक हातले ताली बज्दैन, दुई हातले, अहिले हाम्रो चेयरम्यान साहबले पनि त्यही भन्नुभयो, हामी एक हात हो त तपाईँहरू दोस्रो हात भएर हामीलाई सघाउनुहोस् भने यही कुरो दोहोऱ्याउनु भयो, यो एकदम पक्का कुरो हो नि। यस्तै विचारहरू लिएर हामी अघि बढ्यौँ भने भोलि दिनमा हामी हाम्रो पत्पल सङ्घको जुन चाहिँ हाम्रो भिजनहरू छ त्यसलाई साकार गर्न सक्यौँ भने सुन्दरीकरण त त्यसै पनि भइहाल्छ नि। र अहिले अब कङ्क्रिटको दोकानको पनि कुरा निस्क्यो, मैले भने त्यहाँनिर जुन चाहिँ 7 दोकान बनिएको छ, कुन सालमा बनिएको, के कस्तो प्रकारले बनिएको, त्यो मैले वृत्तान्त लामो विषयमा सम्झाइदिएको छु उहाँहरूलाई, उहाँहरू अनुभिज्ञ हुनुहुन्छ यो विषयमा, डल्लै मैले बताइदिएको छु। त्यहाँनिर यता कतिपल्ट आगो लाग्यो, आगो लाग्दाखेरि कुनै डिपार्टमेन्टले बनाएको दोकानहरू होइन, त्यो काठको दोकानहरू हाम्रै बजारहरूले आफ्नो अलिअलि पैसा काठपात ल्याएर बनाएकोले
कोही त्यो बाटो सानो छ तिन फुटको छ कोही चार फुटको छ अन्त त्यो त त्यसै पनि यसो हेर्दाखेरि यता चाहिँ हाम्रो बजारको छ फिटको बाटो छ त्यो देख्दा त्यो तिन फिटको बाटो छ हामी देख्छ त्यहाँ एउटा सानो ढाकी राख्दा पनि इन्क्लोज त्यसलाई इन्क्रोचमेन्ट भनिँदैन तरै पनि अब यो सबै कुरो सम्झाएको छु र यसलाई कसरी व्यवस्थित बनाउने उहाँहरूले अहिले एउटा उयो बनाउँदैछ ग्रुप बनाउँदैछ यो इन्क्रोचमेन्ट एन्टी इन्क्रोचमेन्ट भनेर त्यसमा चारजना हाम्रो पतपल सङ्घबाट पनि मागेको छ हामी उहाँहरूलाई पनि दिन्छौँ उहाँहरूको चारजना आउँछ र एभ्रिडे त गरिन सकिँदैन र कस्तो प्रकारले हुन्छ त्यही प्रकारले नै हामी पारा मिलाउने चाहिँ हामीले व्यवस्था गरेका छौँ यो अहिले यो इन्क्रोचमेन्ट लिएर जुन चाहिँ डिमार्केसन गर्ने कुरा पनि चलिरहेको छ यो डिमार्केसन चाहिँ कस्तो टाइपले गर्ने तपाईँहरूले एउटा तय सोर्स राख्नु होइन डिमार्केसन भनेको त्यो त ठुलो ल्यान्डको डिमार्केसन होइन यो चोक बजार यत्रो त छ त्यसमा के को डिमार्केसन हुन्छ हामीले उहाँहरूलाई भनिदिउँ छ फिटको हाम्रो बाटो छ त्यो डिमार्केसन भनेको 18 इन्चको माथि हुड छ त्यति हुडमा आज मात्र होइन आजभन्दा पहिलाको बोर्डले पनि आएर उहाँहरूसँग हामीले हामीलाई उहाँहरूलाई हामीले कन्भिन्स गराउँदा उहाँहरूले बुझेर एउटा धर्का तानिदिएको थियो त्यो कुरो मैले राखेँ अब त्यो रङले लगाएको धर्का मेटेर गयो अर्को बोर्ड आउँदा उहाँहरूलाई थाहा पनि छैन त्यो कुरो पनि आज हामीले खुलस्त गरेको छौँ र यही चाहिँ उहाँहरूले आएर डिमार्केसन गरेर हामीलाई एउटा पर्मिसन दिने र त्यो लाइन पनि एभ्री मन्थमै भयो भने लगाइदिने भन्ने चाहिँ हामीलाई प्रमिस गर्नुभएको छ होइन पछिल्लो समयमा पनि डिमार्केसन गरेको कुरा गर्दै हुनुहुन्छ र अहिले यसपालि पनि त्यो डिमार्केसनको कुरा आइरहेछ जतिपल्ट पनि बोर्ड बनिन्छ डिमार्केसन गरिन्छ त्यो फेरि पनि यो समस्या त भविष्यमा पनि रहिरहने भयो हजुर र भविष्यको लागि के कस्तो प्रकारले यसलाई समाधान एउटा कुरो हेर्नुहोस् यहाँनिर हिजो मात्र अस्तिको दिन त्यो अगाडिको कुरो गर्दाखेरि हाम्रो चेयरम्यान साहबले खै कसले अथोरिटी दियो कागज छ भन्नुभएको थिएछ योपालि चाहिँ हामीले कागज ब्ल्याक एन्ड व्हाइट माग्ने भएको छौँ कुनै पनि बोर्ड आयो भने चाहिँ यहाँ हेर्नुहोस् यहाँ रिटर्न छ यस्तो प्रकारले हामीले गरेको भनेर चाहिँ हामीले त्यो कुरो पनि राखेको चाहिँ छौँ र त्यो हामी लिन्छौँ पनि फेरि यो त 5 वर्ष बोर्ड हो मैले भने हामी त जिन्दगीभर त्यहीँ बिताउनुपर्छ तपाईँहरू 5 वर्षमा आउनुहुन्छ फेरि अर्को आउँछ यो त भएन नि त भनेर यो कुरो पनि एकदमै लामो बोल्नु पऱ्यो म खुलस्त राखिदिएको छु यहाँको मात्र बजारको होइन धेरै कुरो मैले जानेको कुरो अनुभव भएको कुरोहरू पनि मैले उहाँहरूलाई एकदम खुलस्त राखिदिएको छु धन्यवाद